तथा के बुधवार आज अपनी तपाईहरु को लागी गोरखा पत्र को वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। आज म 2080 असोज 17 गते को गोरखा पत्र में दिएको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु भने अब तपाईहरुलाई म क्वेशन तर्फ लादै छु। क्वेशन नंबर एक में दिएको छ बलिउड फिल्म नगरी को सबैभन्दा प्रतिष्ठित अवार्ड दादा साहेब फाल्के अवार्ड 2023 कसलाई प्रदान गरियो। इसको सही उत्तर हो अभिनेत्री बहिदा रहमानलाई, जुन एकदम महत्वपूर्ण क्वेश्चन रहेको महत्वपूर्ण प्रश्न को उत्तर रहेको छ र क्वेश्चन पनि रहेको छ। अभिनय र नृत्य को खानी बहिदालाई बलिउडमा सुन्दर अभिनेत्री को उपाधि दिइन्छ भने उनले यसअघि भारत को राष्ट्रीय फिल्म अवार्ड, फिल्म फेयर अवार्ड, पद्मश्री अवार्ड, पद्म विभूषण लगायत दर्जनौ पुरस्कार जितेकी छिन्। त्यसै गरी अब क्वेश्चन नंबर दुई में हेरौं। क्वेश्चन नंबर दुई में दिएको छ नेपाल राष्ट्र बैंक ले राष्ट्रीय जनावर गाई को चित्र अंकित मोडालिङ सिक्का कहिले जारी भएको। मोडालिङ भनेको पहिला बुझिहाल्नुस्, दर उल्लेख नगरी निष्कासन गरेको सिक्कालाई मोडालिङ भनिन्छ। इसको सही उत्तर हुन्छ विक्रम सम्वत 2080 असोज 7 गते। राष्ट्रीय बैंक का गवर्नर महाप्रसाद अधिकारी द्वारा उप सिक्का सार्वजनिक गरिएको राष्ट्रीय बैंक को बवर महल स्थित टक्सार महाशाखा ले 10 ग्राम र 25 ग्राम का दुई किसिम का चांदी का मोडालियन सिक्का निकालिएको। 10 ग्राम का सिक्का 1600 रुपया को यो एग्जाममा सोध्न सक्छ कि कहिले निकालिएको त्यो क्वेशन, र अर्को 10 ग्राम को सिक्का कति रुपियाँको छ त्यो 1600 को, र 25 ग्राम का जो सिक्का छ त्यो कति को रहेको छ 4000 रुपया का रहेका छन्, र दुवै सिक्कामा 999 टच को चाँदी प्रयोग गरिएको छ। अब जाउँ क्वेशन नंबर तीन। क्वेशन नंबर तीन में सोधिएको छ नेपाल राष्ट्र बैंक ले नेपालमा 100 भन्दा ठूला दर का भारतीय रुपया का नोट साथ में राख्न ओसार पसार गर्न र कारोबार गर्न कहिले देखि रोक लगाएको। इसको सही उत्तर हो विक्रम सम्वत 2080 असोज 9 गते। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत ज्यादा अमेरिकी डलर 5 बराबर को भारू भन्नाले 100 वा 100 भन्दा कम दर को नोट मा ल्याउन लैजान सक्ने। भारत भ्रमण का लागि नगद 25,000 रुपैयासम्म र औषधि खर्च औषधि उपचार का लागि नगद भारू 50,000 सम्म को सरसी सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिनेछ। क्वेश्चन नंबर चार मदन पुरस्कार 2079 सम्मानित साहित्यकार को हुन्, यो अति महत्वपूर्ण क्वेश्चन रहेको छ। उहाँ हुनुहुन्छ विवेक ओझा। एठन उपन्यास एठन भने औपन्यासिक कृति का लागि दिएको छ। यसै गरी 2079 साल का जगदम्बा पुरस्कार वरिष्ठ कलाकार टेकवीर मुखियालाई प्रदान गरिएको छ। यो पनि महत्वपूर्ण छ तपाईको एग्जाम का लागि। क्वेश्चन नंबर पांच मालदीव्स को नया राष्ट्रपति में को निर्वाचित भएका छन्। यसको सही उत्तर हो मोहम्मद मुइजू। सन 2023 सेप्टेम्बर में प्रोग्रेसिव पार्टी अफ मालदीव्स का नेता मुइजू ले 54% मत सहित जीत हासिल गरेको र कार्यकाल सुरु यही सन 2023 नोभेम्बर 17 तारीख का दिन। भारत को टेलीविजन रियलिटी शो इंडियाज बेस्ट डांसर सीरीज 3 का उपाधि जीतने नेपाली को हुन्। इसको सही उत्तर हो समर्पण लामा। ट्रफिक चुम्दै वहाँले 15,00,000 भारू नगद सहित पुरस्कार जितेको। क्वेश्चन नंबर 7 1900 एसियाली खेलकूद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी
राष्ट्र अन्तर्राष्ट्रिय टी20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन्? उहाँ हुनुहुन्छ दिपेन्द्र सिंह एरी। यो इम्पोर्टेन्ट छ एक्जामको लागि। उनले मंगोलिया विरुद्धको खेलमा 9 बलमै अर्धशतक बनाएका 10 बलमा 8 छक्काको सहयोगमा 52 रन बनाएको। यसअघि भारतका युवराज सिंहले टी20मा इङ्ल्यान्ड विरुद्ध 12 बलमा 50 रनको रेकर्ड राखेका थिए। त्यसै गरी कुशल मल्लले अन्तर्राष्ट्रिय टी20मा 34 बलमा शतक बनाएर विश्व कीर्तिमान कायम गरेको। यसअघि यो रेकर्ड संयुक्त रूपमा भारतको कप्तान रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकका सुदेश विक्रमशेखरको नाममा थियो। उनीहरूले सम्मान 35 बलमा शतक बनाएका थिए। कुशल मल्लले 6 छक्का र 6 चौकाको मद्दतमा शतक पुरा गरेका थिए। नेपालका लागि टी20आईमा व्यक्तिगत उच्च रन बनाउने कीर्तिमान पनि कुशल मल्लले बनाएको। त्यसै गरी सर्वाधिक 314 रनको कीर्तिमान योगफल पनि नेपालले बनाएको। यसअघि 23 फरवरी 2019 अफगानिस्तानले आयरल्यान्ड विरुद्धमा 278/3 रेकर्ड राखिएको। नेपालले मंगोलियालाई 273 रनले हराउँदै अहिलेसम्म फराकिलो अन्तरको जित निकालेको। यसअघि 30 अगस्त 2019 चेक रिपब्लिकले टर्कीलाई 257 रनको अन्तरले हराएका थिए। नेपालले सर्वाधिक छक्का 26 छक्का प्रहारको रेकर्ड पनि बनाएको। यसअघि 2019 चेक रिपब्लिकले टर्की विरुद्ध, अफगानिस्तानले आयरल्यान्ड र वेस्टइन्डिज दक्षिण अफ्रिका विरुद्ध समान 22 छक्का प्रहार गरेको। तेस्रो क्रिकेटमा उच्चका लागि उच्च साझेदारी कुशल मल र कप्तान रोहित कुमार पौडेल 193 रन। यसअघि सन् 2020 न्युजिल्यान्डमा डेभिड कन्वे र ग्लेन फिलिप्सले तेस्रो क्रिकेटका लागि वेस्टइन्डिज विरुद्धको 184 रनको साझेदारी गरेको। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रनको योगफल बनाएको थियो भने प्रत्युत्तरमा मंगोलियाले 13.1 ओभरमा 41 रनमै सम्टिएको। क्वेश्चन नम्बर 8। सन् 2023 सेप्टेम्बरमा सम्पन्न साफ U19 फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर हो भारत। र अरू यसको हिन्टमा हेरिहालौँ, भारतले पाकिस्तानलाई 3-0 हराएर साफ U19 च्याम्पियनको उपाधि ह्याट्रिक गरेको। 2019 र 2022 पनि भारत च्याम्पियन बनेको थियो। क्वेश्चन नम्बर 9। मरे मुलुक डुब्ने छैन तर भीमसेन थापा मरे भने मुलुक डुब्नेछ भनी अभिव्यक्ति दिने राजा को थिए? यसको सही उत्तर हो रणबहादुर शाह। अब तपाईँहरूलाई म क्वेश्चन तर्फ अर्को माथि क्वेश्चन तर्फ लाँदैछु, हेरौँ एकैछिन। क्वेसनको ल अब क्वेसन नम्बर 10 हेर्दैछौँ के छ। क्वेसन नम्बर 10 ठिक छ देखिन्छ तपाईँलाई कि देखिँदैन? क्वेसन नम्बर 10 राष्ट्रिय सुरक्षा गर्भपतन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ असोज 10 गते। 9 भन्नाले 2080 नारा रहेको छ। यो अलिकति स्वास्थ्यका विद्यार्थीहरूका लागि अति महत्त्वपूर्ण रहेको छ। सुरक्षित गर्भपतन अधिकारको निमित्त निरन्तर सहकार एकीबद्धता र न्याय भनेर नाराका साथ यो दिवस मनाइएको छ भने सन् 2059 साल असोज 10 गते तत्कालीन मुल्की 11 संशोधन मार्फत महिलाले गर्भपतन अधिकारको कानुनी प्रत्याभूति पाएको दिन सन्दर्भमा हरेक वर्ष असोज 10 गते यो दिवस मनाउने गरिन्छ। क्वेश्चन नम्बर 11।
प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को चीन को औपचारिक भ्रमण कहिले संपन्न भयो? यसको सही उत्तर हो विक्रम संवत 2080 असोज 6 देखि 13 गति समय वाले भ्रमण औपचारिक भ्रमण गर्नु भएको छ। सो संदर्भ में सेप्टेम्बर 25 में नेपाल र चीन बीच विभिन्न 12 वटा समझौता र एक एउटा समझदारी पत्र में हस्ताक्षर भएको छ। चीन को राष्ट्रीय विकास र सुधार आयोग तथा नेपाल को राष्ट्रीय योजना आयोग बीच सहकार को लागि समझौता, नेपाल ले उत्तर पहाड़ी क्षेत्र में विभिन्न वस्तु को उत्पादन र वितरण संबंधी सन 2017 को नेपाल चीन समझदारी पत्र चीन का लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ चीनिया अधिकारी बीच आदान प्रदान। चीन को राष्ट्रीय विकास तथा सुधार आयोग र नेपाल को अर्थ मंत्रालय बीच डिजिटल अर्थतंत्र बढ़ाने विषय में सहकार का लागि समझौता, हरित तथा न्यून कार्बन विकास का लागि सहकार करने विषय में राजदूत श्रेष्ठ चीनिया अधिकारी बीच हस्ताक्षर। त्यसैगरी कृषि पशुपक्षी र माछा पालन को विकास को लागि सहकार गर्ने सम्बन्धी सहमति सन् 1981 भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौता को समीक्षा र परिमार्जन का लागि संयुक्त प्रविधि कार्य समूह गठन गर्ने विषयमा सहमति, नेपालबाट चीनमा औषधि उत्पादन का लागि वनस्पति संबंधी प्रोटोकल में सहमति, प्राचीन ग्रंथ अनुवाद र प्रकाशन करने विषय में सहमति, विज्ञान प्रविधि र नव प्रवर्तन का क्षेत्र में सहकार करने विषय में समझौता, प्रकोप सामग्री मानव संसाधन र हिलसा सिमकोट सड़क परियोजना का विषय में राजदूत श्रेष्ठ र चीनिया अधिकारी बीच सहमति प्राप्त हस्ताक्षर। क्वेश्चन नंबर 12, राष्ट्रीय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? इसको सही उत्तर हो बैरागी काइला। इसको राशि रहेको छ 1 लाख रु 1 लाख। त्यसैगरी काडा को फूल का लेखक मनोज बाबू मिश्र हुन भने न फूले को फूल का लेखक को हुन? इसको सही उत्तर हो क्षेत्र प्रताप अधिकारी। क्वेश्चन नंबर 14, विश्व शांति सूचांक 2023 में नेपाल कतिको स्थान में रहेको छ? इसको सही उत्तर हुन्छ 79 स्थान में। सूची को उच्च स्थान में रहेको राष्ट्र रहेको छ आइसलैंड, त्यसैगरी डेनमार्क, आयरलैंड, अस्ट्रेलिया, सबभन्दा अशांत मुलुक में अफगानिस्तान, यमन, सीरिया, दक्षिण सुडान, कांगो, त्यसैगरी दक्षिण एशियाली राष्ट्रहरुको स्थिति हेर्नुहुन्छ भने भारत के रे भूटान 17 स्थान में, नेपाल 79 स्थान में, त्यसैगरी बंगलादेश 88 स्थान में, श्रीलंका 107 स्थान में, भारत 126 स्थान में र पाकिस्तान 146 स्थान में रहेको छ। क्वेश्चन नंबर अब 15 को हेरौं। क्वेश्चन नंबर 15 में के सोधिएको छ? नेपालको पहिलो महिला प्रदेश प्रमुख को हुन्? यसको सही उत्तर हो अनुराधा कोइराला। पहिलो महिला प्रदेश प्रमुख अनुराधा कोइराला हो भने पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी साक्य, पहिलो महिला उप कुलपति भूषण श्रेष्ठ पश्चिम सुदूरपश्चिम विश्वविद्यालयमा बनेका थिए, त्यसैगरी पहिलो महिला डिप्टी गभर्नर नीलम तिमसिना डुङ्गाना, त्यसैगरी मदन पुरस्कार प्राप्त पहिलो महिला मदन पुरस्कार प्राप्त गर्ने पारिजात। क्वेश्चन नंबर 16, पेन इंटरनेशनल को स्थापना कहिले भएको हो? इसको सही उत्तर हुन्छ सन 1921 में। पेन को पूरा रूप हुन्छ पोएट इसिस्ट एंड नोवेलिस्ट भनेर हुन्छन्। यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथेरिक एमी डाउसन स्कट र जोन ग्याल्स वर्दी रहेको, यसको मुख्यालय लन्डनमा छ भने यस संस्थाले लेखकहरू बीच सहयोग र सामिप्यता बढाउने कार्य गर्दछ। क्वेश्चन नम्बर 17, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो?
यो जुन छ विक्रम सम्वत 1908 मा भएको हो भने राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्कदा यो प्रेस ल्याइएको थियो र यो प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे के अरे गिद्धे प्रेस पनि भन्ने गरिन्छ। यस प्रेसलाई थापा तली दरबारमा राखिएको थियो। क्वेशन नम्बर 19-18 राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 जेठ 7-5 गते। यो सँगै आदिवासी जनजातिको संख्या 60 पुगेको। त्यसै गरी मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 को बैठकले राणा थारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको। राणा थारू विशेष गरी कैलाली कञ्चनपुर जिल्लामा बसोबास गर्छन्। अब क्वेशन नम्बर 19 हेरौँ। विश्व बसोबास दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो अक्टोबर महिनाको पहिलो सोमबार। सन् 2023 को नारा रहेको छ समृद्ध एवं पुनर्युक्त सहर उत्थानशील यसतन्त्रको आधार। नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? यसको सही उत्तर हो नवलपरासीको त्रिवेणी धाम। क्वेश्चन नम्बर 21 आजको लागि अन्तिम क्वेश्चन। अत्यधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष प्राकृतिक छनौट परिवृत्ति र वंशज नयाँ जातिको उत्पादन सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही उत्तर हो चार्ल्स डार्विन। हस् यत्रो बेलासम्म तपाईँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरूले के अरे यस्तै भिडियोहरूका लागि हामीलाई सम्झनु होला। तपाईँहरूको लागि यस्ता भिडियोहरू तपाईँहरूको लागि लिएर उपस्थित हुने नै छु। अहिलेलाई तपाईँहरूबाट म बिदा हुन्छु। हस् त धन्यवाद।